बंदूक जस्तो के ल्याए फेरि काम गर्ने फेरि सौमाको हेर न त अनि पारे बारे खिचुङमा पनि मान्छे गराउँछ कस्तो छ र हौ यति राम्रो छोरो कस्तो बाबामा त साँच्चै खासै राम्रो छैन ल साह्रै राम्रो छोरो आको एनिमे उभिराख्नु भएको छ यति राम्रो मेहनत आएर होला है कान्छा कान्छा त अलिअलि जले जस्तो पनि कसरी सुरु गरौँ हौ मैले बोल्नु नपाउँदै हाँस्न थाल्नु भयो बिस्तारै हाँस्नु पर्छ है दाँत झर्छ भर्खरको तरुनी तन्नेरीलाई त ठिकै हो कि म जस्तो उमेर पुगेको त दुई त ह्यास स्यास हाँस्नुपर्छ दाँतै निस्किन्छ अक्क बारे खोर्सानी तिते झिम्काइ कान्छ तिम्रो पारेले खिचा खिचा कान्छ कति ढिलो गर्छ यति राम्रो मान्छे यति राम्रो मान्छेको जिन्दगीमा पहिलो त खिच्न पाएको मस्ती मस्ती खिचा हो अगाडि पछाडि घामले त जिउ मात्रै अलास तलास गर्छ त मुख त च्याप्पै बन्द हुँदैन होला त अलि बोलौँ है हल्ला पनि जति हल्ला गरे उति कार्यक्रम रमाइलो हुन्छ कि कसौ है बन्दुक जस्तो के ल्यायो फेरि काम गर्ने फेरि सौमाको हेर न पारे पारे खिचुङमा पनि मान्छे गराउँछु आरामा हुनुहुन्छ यता अगाडि मात्रै सेवा नमस्कार गरेछु यता पनि आदरणीय अग्रज व्यक्तित्वहरू सबैमा सेवा नमस्कार सेवा च्यामुना हवा सेवाहरू अनि तपाईँलाई त आइलाग्यो न कान्छ मान्छे त हेन्छौँ र त गुटका हार मात्रै हो नत्र म सिधै आइलाग्यो थोक्थेँ यता नि आरामै हुनुहुन्छ नि हजुरहरू नरिसाउनु है अब यता बोल्दै यता फर्किँदो रहेछ है अब के गर्नु दुईपट्टि अनुहार छैन यता अनुहार फर्काएर बोल्नु मिल्थ्यो अब नरिसाउनु है एकदमै सम्मानित व्यक्तित्वहरू सरहरू म्यामहरू दिदीहरू त ऊ सर पनि हुनुहुँदो रहेछ सर नमस्कार ए बिजी कता केही घटना घट्यो कि आइलभ युवालाई फोन हो सर लु रमाइलो भइरहेको छ म त फट्टङटङ बोल्न थालेछु मलाई चिन्नुभयो कि चिन्नु भएन कसले चिन्नुभयो सबैले चिन्नुभयो म त चर्चित भाइ ठिकै सुनि त अनि यता हाम्रो गोसिका बहिनीले अघिदेखि पेट मिचिमिची हँसाउनुहुन्छ भन्नुहुन्छ हँसाउनु त सक्दिनँ तर पेट चाहिँ मिचौँ है पेट चाहिँ किन मिचौँ भन्यो गर्मी छ पेट मिचेपछि मैले सट्टै पसिनाले बनाइहाल्छ कि मैले हँसाउनु त त्यति घरिघरि यिनीहरूले डिस्टर्ब गरेर के हो यता सबैजना एकै ठाउँमा ग्रुपमा आइदिए त हुन्थ्यो नि हुनु त अब एकै ठाउँ बस्नु बसी नसक्नुलाई कसैको काखी गनार र गर्मीमा हो कि होइन गर्मी त गाह्रो छ नि गर्मी त झन् आज झन् झापामा त्यसै माथि गर्मी आज त झन् बेसरी गर्मी भयो जस्तो छ किन होला आज झापामा बेसरी गर्मी भएको फुलेन्द्रको आमा हट न हट आएर होला है कान्छा कान्छा त अलिअलि जले जस्तो पनि फुलेन्द्रको आमा हट आएको अलिअलि कान्छाको रमे त्यहाँ तुकै कहाँ लेख्नु भएको ए लेख्नु भएको कहाँ खोप्नु भएको कान्छा अनि आज अलिअलि गर्मी गर्मी जस्तो पनि छ झापामा एनिवे यस्ता गर्मी त हाम्रो लागि केही पनि हो कि होइन भन्नुहोस् त रमाइलो गर्नुपर्छ एकछिनपछि फुलेन्द्रको आमाले नाच्नुहुन्छ फुलेन्द्रको आमाको डान्स हेर्न को को ल्याइदिनुहुन्छ त्यही माथि आज नाच्नु त नाच्छु मेरो पनि पसिना बगेर हाइरहन सरहरूको चाहिँ बस्ने ठाउँ नै भन्नु भएको हो कि पिलो निस्केर उभिनु भएको बस्ने ठाउँ नै नभएको एनिवे उभिराख्नु भएको छ यति राम्रो मेहनत गर्नुभएको छ यसको लागि सामान ए त सानो घरतिर दिदीहरू रहेछ उता पनि नमस्कार है दिदी सबैलाई मेरो त सम्मान छ नि एकहोरा यता मात्रै बोल कति हँसिला दिदी बहिनीहरू तर म जतिको चाहिँ होइन त्यही अब हँसिदिन हँसिदिन हाँस्छु कति राम्रो देखिन्छ होइन लुमाको आमा हेर्नु न हाँस्दाखेरि न रुए जस्तो देखिन्छ नराम्री भएपछि यस्तो हुन्छ के गर्नु ओ माइगड म त कति हँसिली है हँसिली छु कि छैन डल्लो छैन भने त गाला साला भन्न नमिल्ने अब साकेला पर्व रमाइलो गर्न आएको मान्छे कि बस्यो कान्छे
कति नराम्री चस्मा लाउँदैन कति नसक बम्बा त जस्तो माथि देखे पनि राम्री हुन्थ्यो बम्बे दाको पनि ठुली फुल्बु जस्तो त्यही चस्मा मैले लाउनुपर्छ अहिले डाइरेक्टरहरूले फोन गर्छ हेलो फुलु बेबी मेरो अलि फिल्म खेल्न पर्थ्यो भन्छ के नै लेखे त नशर्मा हुन् कि नशर्मा हुन् अहिले के के लेखेको त्यो जम्मै मेटिन्छ रमाइलो भइरहेछ अनि अब धेरै धेरै धन्यवाद तपाईँसँग यति भेट्ने मौका जुराइदिनु भयो किराँत राई आयो हाम्रो झापा शिव शाखा सिकारे समितिलाई धेरै धेरै सम्मान यता सबै समितिकै सरहरू हुनुहुन्छ कि कसो नाम भन्न मैले बिर्सेँ कि ऊ कार्य समितिको नाम भन्न बिर्सेँ यता आउनु के साह्रो ल हजुरको शिव नाम के पो सर मैले बिर्सेँ अनि किन काम्नु भएको थियो खास तपाईँलाई म अङ्गल हाल्ने थिइनँ अङ्गल मार्न मन थिएन तर यसो फुटेको बाउको जस्तो कोत्र छ कि भाउजूको जस्तो चोली होला होइन दानसमा दानस गरे एकदम सम्मान छ किराँत राई आयो खा झापा शिव सताक्षीलाई एकदमै सम्मान छ एकचोटि कार्य समितिको लागि आज तिमीलाई सम्मान दाजी बजाइदिनु नि त मेरो लागि रमाइलो भन्छ यस्तो कार्यक्रममा होइन अब के नरमाइलो हुनु र सबैजना अब घरमा काम गर्दा गर्दा थाकेर अलिकति म चाहिँ ढिलो आएछु कि क्या हो अलिअलि गर्मी पनि छ हेर्नु त गर्मी भन्दा भन्दै हेर्नु न त्यो बेसरी गर्मी भएर होला तपाईँहरूको टाउको पनि खरबुजा जस्तो यता टाउको खरबुजा जस्तो यता टाउको जम्मै लिची जस्तो देखि पठाउनु गर्मीले के दिदी आँखा देख्दैन बुढेसकाल लागेर आँखा देख्दिनँ त्यही माथि पसिना चुहेर आधी पाउँदा त यहाँ आँखाभित्र बसिजान्छ नि देख्दिनँ त्यही तैपनि मैले बोलेको त सुन्दै हुनुहुन्छ नि सुन्न पर्छ कति राम्रो राम्रो आज त कल्चर ड्रेसमा बेसरी राम्री कल्चर ड्रेसमै नराम्रोहरू पनि ठिक ठिकै हुनुहुन्छ के गर्नु कुरा मिलाउँदा मिलाउँदा होइन पहिला त एकचोटि त नाचौँ कि क्या हो एकछिनपछि त धनधन गर्ने दाना हेर्नुहुन्छ हात हल्लङ है हात हल्लङ कोही त आधी त गइजाँदैछन् के पेट दुखे जस्तो गइजाँदैछ एकछिन नाच्नु पऱ्यो अनि फेरि बोल्नु पऱ्यो हुन्छ यता अनुमति चाहियो त सरहरू हुन्छ नि नभए पनि म नाच्ने नै हो हामी घमन्डी राकेश भाइको मोबाइल लिन हो एकदमै हाम्रो झापाको त एकदमै राम्रो मान्छे झापाको एकदम सहयोगी हाम्रो राकेश कमेन्टी भाइ पनि आउनुभएछ म त न्यास्रो नाचेँ भाइ आज कहाँ जानुभएछ भनेर यो एकचोटि नाच्छु है त बिगार्छ नि फोन बिस्तारै ढङ्ग कान्छे काम नरोपिउ भन्नु हाँस त फेरि सर यो फ्यान पनि रहेछ है एकछिन कम्मर फेक्नु पऱ्यो अहिले आफ्नै पसिनामा चिपेर लडिन्छ भने बिर्छ पसिना के बिधि आएको हौ गाँथे एकछिन है जुत्ता यहाँ राखेँ ल नचोर्नु ल मान्छे छो त फेरि हात लानु भयो भए त म त सरहरूले भनिदिन्छु म त अब चाहिँ म हाम्रो सुनिता छेकिमजी गायिका हुनुहुन्छ उहाँको अब आफ्नै सुमधुर कोइलीको जस्तो स्वरबाट भुइँसरी ढोगे त सुन्न हुन्छ उहाँको अलिकति गीत मिक्स गरेको उहाँकै गीतबाट सुरु गर्नु पऱ्यो ए डान्स नराम्रो भए पनि ढुङ्गामुरा चाहिँ नगरिदिनु होला है हुन्छ कति ज्ञानी ढाकाको मान्छे पो त ज्ञानी नभएर हुन्छ कसले सामा राम्रै लागेको सरहरू एकदम नाच्न जान्ने जजहरू जति त पछाडि अगाडि पछाडि पर्नु हो तपाईँले पछाडि पनि राम्रै देख्यो होला सर नाच्न मान्छेको अगाडि पछाडि फर्केबाट पनि राम्रै देखिन्छ हो कि होइन भन्नु त नाच्न त जान्नु पऱ्यो कि कसो मुना काम बिस्तारो हाँस्नु सन्सार अन्धारो हुन्छ बुढेसकाल लाग्यो एउटा नाच्दैन दुई हलमेलो जोतेर आएको गोरु जस्तो भयो हतार नगर है कसैको सुँगुर चुहा चुहा गर्दै होला कसैको भैँसी गाई आउँ गर्दै होला एकछिन सँगै मिलेर
जस्तो ए हेन्सम न हेन्सम कान्छा के भनेको त्यो तरुणीको बिचमा आज घरमा बाउले घर नसो खुस्काउँछ म जस्तो आमा भने त घरमा बासिँदैन तर पनि उमेर हो कान्छा नि मिलेर साकेलामा त फेरि बन जस्तो त चेली माइती हुन्छ है हो त्यही भएर म आज कन्ट्रोल गरेर बोल्दैछु साकेलामा त धेरै जस्तो चेली माइती पो हुन्छ त हो कि होइन अन्तरहरू अलिक ठुलोमा हो भन हाम्रो सबै भाइ बहिनीहरूले सिक्नुपर्छ हो कि होइन साकेलामा चाहिँ विशेष गरी चेली माइती रमाइलो गरिन्छ कोही कोही को मेरो जस्तो अब उताउलीहरूको बोयफ्रेन्ड पनि आउँछ त्यही भएर होला राम्रो पनि फेरि म त असाध्यै राम्रो नै जान्छु त्यही भएर होला फुलेको बाबुले यहाँ साकेलामा आउनु दिएको थिएन त त्यो फेरि पनि कोइला भाग्छ भन्ने तिर्छ नि त तपाईँलाई श्रीमानले त्यसो शङ्का गर्छ अनि राम्रो पनि त हुनु पऱ्यो नि त जो राम्रो उसाइन चाहिँ श्रीमानले पनि लोकले पनि साह्रै सुन त बिहे गरेर छैन म त बिहे गर्नु न बजालौरी डाङडुङ कति घरमा चल्छ त्यस्तो हुन्छ श्रीमानले यहाँ ढाका जान्दैछु साकेलाई नाटो भनेको दिँदै दिँदैन मेरो पाला ढोल बजाउने जस्तो देखेर हम्मै धारमा दिएको त कोडालीको बिर रहेछ खब परेछ त्यस्तै छ तपाईँहरूसँग भेटघाट हुनको लागि श्रीमानले के छेक्नु हो क्या भन्नु त तपाईँहरूको नयाँ छ यत्रो गर्मी छ तै पनि आइरहेको छु गर्मी कतिको लागेको छ गर्मी त लागेको छ नि तपाईँहरूलाई यति राम्रो मान्छे हाम्रो त शीतलमा भनेर तपाईँलाई आइसक्रिम पनि ल्याइदिएको थिएँ बाटैमा पक्ने गर आमा जस्तै मान्छे किन केही अब को हो पिच्चामा बोल्ने खसी पार्नु पर्ला है कान्छ बिचमा पक्का बोल्ने होइन म त फेरि हान्दिन्छु धेर बोलेको छु कि कान्छ बोलेको थिइनँ नबोलेको नि त पैसा नि त दिन्न होला नि त बोल्न त बोल्न त परो के अरे हो कि पासौ यता सरहरू मिसाउनु भयो भने त हजुरहरूले बचाइसिन्छ होला नि कि पास हेलो कस्तो छोरा यति राम्रो छोरो कस्तो बाबामा त साँच्चै खासै राम्रो छैन र साह्रै राम्रो छोरो लो अब एकछिन पछाडि फेरि म आउँछु अहिले चाहिँ हामी गायिकाजीहरूको हाम्रो नुमा बहिनी हुनुहुन्छ अनि सुनिताजीको गीतमा अनि हाम्रो अर्को भाइ पनि हुनुहुँदो रहेछ उहाँहरूको गीतमा सँगै नाच्ने हो कि म एकछिन आराम गरौँ हुन्छ होइन कहीँ मेरो गानो पल्टिन लाग्छ अलिकति बुढी मान्छे नाच्न पनि सक्दिनँ अनि एकदमै आजको चाहिँ यो हाम्रो किराँत राईहरूको महान् साकेला महान् पर्व साकेलामा चाहिँ पहिलोचोटि नै कार्यक्रममा उपस्थित भएको होला अरू साकेलामा पनि गएको थिइनँ तर आज चाहिँ लक्ष्मीले हाम्रो एकदमै पिर्ती बहिनी पनि भेट भयो फुटबल के ए बहिनी बिजी रहेछ फेरि अर्को कुन देशबाट फुटबलको लागि अफर आयो झुक्किनु भयो कुन चाहिँ बल हो कुन चाहिँ पिर्ती भनेर यसमा नराम्रो छैन इट्स मिन यसको मतलब इङ्ग्लिस बोल्नु भनेको जिब्रो लागेन यसको मतलब हो कि हजुर बल सँगसँगै दगुर्नु हुने रहेछ हजुरको रनर के भन्छ रनिङ होइन भन्नुभएको मैले पनि हेरेँ हाम्रो पिर्ती नानीको कुन चाहिँ बल कुन चाहिँ पिर्ती छुटाउनै सकेन एनिवे टिभीमा सानो देखिनु भएको होला भनेको त रियलमा पनि ठुलै हुनुहुँदो रहेछ अब एकदमै खुसी लाग्यो पिर्ती बहिनीलाई नि सम्मान भन्दै एकछिन म रेस्ट गर्छु साकेलाई मलाई पनि नाच्न आउँछ नि तर फुलेनाको बाबुलाई केही पनि आउँदैन सिरी सिरी थाहा भनेको त थाहा छ भनेको त देखाउ त सिरी भनेको त माछाको सिरी लिएर आयो तिमीलाई आज घरमा बास हुन्न अब कस्तो के कार्यक्रम छ कान्छ अझै बोल्नु भाइ देऊ यो कान्छाले देऊ भन्नुभएको छ आफै भने यहाँ गर्मीलाई भप्या भप्या भएको छ आजै मात्र यो बुलाकी सुँगुर किनेर किनेको पसिनाले बगेर कालो भएको छ हो कालो भएको छ हो कि यता दुधीका चुल्लाउनेहरूलाई के थाहा हुन्छ ओरिजिनल चुल्लाले यो एक नम्बरी चौबिस क्यारेट भनेको चाहिँ हल्काइमा पग्लिन्छ के फलाम लाउनेहरूलाई के थाहा हुन्छ ए तन्द्रा नाना
हाम्रो चन्द्र नाना पनि ढुङ्ग्री बुन्द्रीमा झपक्कै आउनुमा त सेवा आएन होइन मेरो आँखा त तेजले नाम लिएको खुसीले आज दुइटा भात खानु खानुहुन्न होला मेरो नाना लप्य है एकछिन आराम लाग्छ कति धेरै राम्रो तिमीलाई सबैले सत्ता पार्टी मलाई उहाँको च्यानल हो।